क्लास 10 को लागि अर्को भिडियो लिएर आइसकेका छौं जसमा चाहिँ हामी क्लास 10 को एरिथमेटिक मिन्स गर्दै छौं जुन चाहिँ सिक्वेन्स एन्ड सिरिजको पार्टमा एरिथमेटिक मिन गर्दै छौं। ठीक छ, अब हामी यो क्वेशनहरु गर्दै गर्दा फेरि 7 नम्बरसम्म पुगेका थियौं र 7 को आई पनि गरिसकेका थियौं भने अब आजको यो पार्टमा चाहिँ हामी 7 को आई गर्ने छौं। जहाँ चाहिँ 7 को आई स्किप गरेर 7 को आई गर्ने छौं। जहाँ चाहिँ 7 को आई तपाईहरुले बुझ्नुभयो भने 7 को आई तपाईहरुले गर्न सक्नुहुन्छ है त। सो अब ढिला नगरिकन म 7 को आई गर्दै छु। सो अब क्वेशन के भन्नु हेरौँ है त। क्वेशनले के भन्दियो भन्दा फेरि नि हेरौँ है। देयर आर 5 एरिथमेटिक मिन्स बिट्विन 5 एन्ड बी। भन्न खोजेको यहाँनिर चाहिँ 5 वटा चाहिँ के छ अरे भन्दा फेरि एरिथमेटिक मिन्सहरु छ अरे। बिट्विन 5 देखि 5 र बी को बीचमा चाहिँ 5 वटा एरिथमेटिक मिन्सहरु छ अरे। ठीक छ, अब छन त छ अरे। अनि फेरि क्वेशनले अर्को सेन्टेन्सले के भन्दो भन्दा फेरि द लास्ट टर्म इज 25। लास्ट टर्म कति रहेछ 25 भनेपछि यहाँ दिएको कुराहरु चट्ट लेखिहालौँ है त हामी। अब यहाँहरु मैले दिएको कुराहरु लेखिसकेको छु। जहाँ चाहिँ 7 को आईमा हियर गिवन नम्बर अफ एरिथमेटिक मिन्स यहाँनिर के भन्दैछ भन्दा फेरि क्वेशनले 5 वटा चाहिँ के छ अरे भन्दा फेरि एरिथमेटिक मिन्सहरु छ अरे। एरिथमेटिक मिन्स भनेपछि 5 वटा n = 5 स्मल n। अनि फर्स्ट टर्म a = 5 भनेको बिट्विन 5 एन्ड b भन्नु नै के हो त फर्स्ट टर्म चाहिँ a चाहिँ 5 हुनु हो। अनि लास्ट टर्म b चाहिँ के हुनु लास्ट टर्म चाहिँ के हुनु अरे भन्दा फेरि b हुनु अरे। त्यसो भए अनि फेरि लास्ट मिन पनि दिएको छ। लास्ट मिन भनेको चाहिँ के छ भन्दा फेरि mn। लास्ट मिनले हामीले जहिले पनि डिनोटेसन के हुन्छ mn। तर mn त mn नै हो लास्ट मिन। तर मिन कतिवटा छ हामीलाई थाहा छ। मिन 5 वटा छ। तर मिन 5 वटा छ र लास्ट मिन भन्नु भनेको के हो त मिन 5 m5 हो के नि त। m5 = 25। अझै यसलाई बुझिदैन भने यहाँहरु a छ। a देखि के आउँछ m1 मिन फर्स्ट मिन सेकेन्ड मिन थर्ड मिन फोर्थ एन्ड मिन फिफ्थ। अनि के आयो भन्दा फेरि लास्ट टर्म b आयो। a छ फर्स्ट टर्म र b छ लास्ट टर्म। यो a र b भित्र पर्ने अथवा यो a र b को बीचमा पर्नेहरु सबै के हो एरिथमेटिक मिन्सहरु हो अथवा मिन्सहरु हो भनेर बुझ्दा भयो। अब मिन्स पनि कस्तो मिन भन्दैछ छ भन्दा फेरि यहाँनिर लास्ट मिन भन्दैछ। जहाँ चाहिँ अलरेडी क्वेशनले भन्दिसकेको छ कि यहाँनिर 5 वटा मिन छ अनि लास्ट मिन चाहिँ यति छ भन्दैछ। लास्ट मिन भएपछि यहाँनिर अलिकति कमन सेन्सको कुरा आयो। ठीक छ, अब कमन सेन्स लगाउँदा त हामीले अब लास्ट मिन दिएको छ अनि मिन चाहिँ 5 वटा छ। त्यसो भए लास्ट मिन भन्नु नै m5 हो के नि त। किनकि 1 2 3 4 5 5 वटा मिन छ। फर्स्ट मिन सेकेन्ड मिन थर्ड मिन गर्दै गर्दै लास्ट मिन त यो हो नि त। यो त हैन नि त लास्ट मिन, यो त लास्ट टर्म हो। यो र यसको बीचकालाई मात्रै मिन भन्ने हो। यसलाई मिन भन्निदैन यो फर्स्ट र लास्ट टर्मलाई। भनेपछि लास्ट टर्म अथवा लास्ट मिन भन्नु नि के रहेछ m5 रहेछ। त्यसो भए m5 भनेको 25 दिएको छ। ठीक छ, अब यहाँनिर अझै के दियो भन्दा फेरि दिएको छैन यति नै। त्यसो भए सब क्वेशन a ले भन्नु फाइन्ड द भ्यालु अफ b। b को भ्यालु चाहिँ के रे त। अनि त्यसै गरेर b को भ्यालु निकाल्नु पर्ने छ। ठीक छ, अनि त्यसै गरेर अर्को के छ भन्दा फेरि फाइन्ड द अदर रिमेनिङ मिन्स। अरु रहेको मिन्सहरुलाई पनि फाइन्ड गर्नुपर्ने छ। अब b को भ्यालु कसरी निकाल्ने यहाँ हेरौँ है त। अब b को भ्यालु निकाल्नको लागि यहाँ हेरौँ है। अब b को भ्यालु त सजिलैसँग निकाल्न सकिन्छ। यहाँ हेरौँ है, b को भ्यालु निकाल्नको लागि तपाईहरुलाई एउटा इजी आइडिया भनौँ न आइडिया। अब हेरौँ यहाँनिर b को भ्यालु निकाल्नको लागि है त। अब हामीलाई थाहा छ हियर अब m5 भन्नु m5 लाई तपाईहरुले दुई तरिकाले लेख्न सक्नुहुन्छ। m5 भनेको a + 5d हो अथवा यो भनेको b - d पनि हो नि त। किनकि मिन 5 भनेकै लास्ट मिन हो। लास्ट मिन यो मिन पाउनको लागि b मा d घटाउने हो भने यो हो नि त। किनकि m5 + d हुने हो भने b पाउने हो के नि त। किनकि यो हो यो कुरा बुझिदिइहाल्नुहुन्छ त्यति कुरा गरिराख्नु पर्दैन। सो अब b को भ्यालु हामीलाई थाहा छ त थाहा छैन नि त। d को भ्यालु हामीलाई थाहा छ कमन डिफरेन्स हामीलाई थाहा छैन। भनेपछि अब कमन डिफरेन्सको ठाउँमा अझै लेख्न सकिन्छ नि त। कमन डिफरेन्सको ठाउँमा पनि अझै के कुरा लेख्न सकिन्छ। तर हामी अब यो प्रोसेसबाट जाउँ है त। m5 भनेको कति 25 छ। फर्स्ट टर्म भनेको 5 दिएको छ प्लस 5d त छँदैछ। अब यहाँ हेर्ने यो 5 यता आउँदा फेरि 25 - 5 भनेको 20 = 5d। अब d को ठाउँमा 20 ले 5 लाई डिभाइड गर्दा 4। देयरफोर d को भ्यालु चाहिँ कति आएछ 4 आयो। अब नाउ अब यिनीहरु अब तपाईहरुले d को भ्यालु निकालेर पछि अब b - d = m5 हो। यो पनि हो। अब b को भ्यालु त हामीलाई थाहा छैन। -d को भ्यालु 4 = m5 भनेको 25। b = 25 + 4 भनेको कति देयरफोर b को भ्यालु चाहिँ कति आयो 29 आयो। ठीक छ, 29 रहेछ b को भ्यालु। अब हेरौँ। अब त्यसै गरेर अर्को सब क्वेशन b ले भन्छ के भन्छ भन्दा फेरि फाइन्ड द रिमेनिङ मिन्स। रिमेनिङ मिन्सहरु चाहिँ फाइन्ड गर अरे भनिरहेछ। रिमेनिङ मिन्सहरु चाहिँ के हो भन्दा फेरि यहाँ हेरौँ है a m1 m2 m3 m4 अनि m5 अनि के छ त भन्दा फेरि b छ। ठीक छ, अब त्यसो भए हामीले यहाँनिर के गर्नु पर्यो भन्दा फेरि
हेरौँ है त। अब रिमेनिङ मिन्सहरू फाइन्ड गर्नुपर्ने छ, जहाँ चाहिँ रिमेनिङ मिन्स कति हो, M1 M2 M3 M4 हामीले अननोन छ, यो मिनहरू थाहा छैन, तर M5 लास्ट मिन त थाहा छ नि त। भनेपछि हामीले के निकाल्नु पर्दो रहेछ रिमेनिङ मिन, M1 M2 M3 M4 चाहिँ रिमेनिङ मिनहरू हो। M1 निकाल्नको लागि A+D A+2D अनि यो भनेको A+3D अनि यो भनेको कति त A+4D इजिकल्स टु अब A को भ्यालु पनि थाहा छ, D को भ्यालु पनि थाहा छ भनेपछि लगाउने क्यालकुलेट गर्ने अनि हेन्स द रिमेनिङ मिन्स आएर कति आउँछ, 10 आयो भने 10 12 आयो भने 12 17 20 कति आउँछ यसरी देखाइदिने। ठिक छ, यति नै गर्नुपर्छ। अब हामी अर्को क्वेसनमा जाउँ त 8 को आई नम्बरमा। अब हामी ढिला नहेरिकन 8 को आई पनि हेरौँ। 8 को आईले भन्नु क्वेसन के छ भन्दाखेरि देयर आर के एरिथमेटिक मिन बिट्विन 25 एन्ड 49। 29 र 49 को बिचमा चाहिँ केवटा एरिथमेटिक मिन्सहरू छ अरे। त्यसो भए अनि फेरि भन्दै छ द रेसियो अफ द थर्ड मिन एन्ड द फिफ्थ मिन इज 17:20 भन्न खोजेको। M3:M कति त भन्दाखेरि M3:M5 चाहिँ कति छ अरे भन्दाखेरि 17:20 छ अरे। अनि त्यसो भए क्वेसन नम्बर 1ले सब क्वेसन एले भन्नु वाट इज द कमन डिफरेन्स इन टर्म्स अफ एन, बीले भन्छ वाट इज द भ्यालु अफ एन एन्ड डी अनि सीले भन्छ फाइन्ड द सिक्स टर्म चाहिँ निकाल्नु पर्ने छ। अब त्यसो भए यहाँ हेरिहालौँ है त। अब यहाँहरू मैले दिएको कुराहरू लेखिसकेको छु, जहाँ चाहिँ के दिएको छ भन्दाखेरि नम्बर अफ एरिथमेटिक मिन्स चाहिँ बिट्विन 25 एन्ड 49 भनेको केवटा छ अरे नि त। नम्बर अफ एरिथमेटिक मिन्स फर्स्ट टर्म 25 छ, लास्ट टर्म 49 छ, किनकि बिट्विन भन्ने बित्तिकै यसको र यसको बिचमा चाहिँ केवटा एरिथमेटिक मिन्स छ भन्नु खोजेको। ए भनेको अथवा 25 भनेको फर्स्ट टर्म अनि बी भनेको चाहिँ अथवा 49 भने चाहिँ के त भन्दाखेरि लास्ट टर्म भन्न खोजेको। अनि फेरि अर्को दिएको छ मिन थर्ड इज टु मिन 5 भन्न खोजेको। त्यसको थर्ड मिन र फिफ्थ मिनको रेसियो चाहिँ 17:20 छ अरे भन्न खोजेको। अझै यसलाई नै हामीले डेराइभ गर्न सकिन्छ, तर यसलाई डेराइभ नगरौँ। अब सब क्वेसन नम्बर 1मा दिएको कुरा यति नै हो, यति कुरा लेख्यौँ। अब सब क्वेसन नम्बर 1लाई हेरौँ। वाट इज द कमन डिफरेन्स डी इन टर्म्स अफ एन, कुन टर्म्समा, यो एन कि यो एन, यो टर्म्समा भनेपछि डी। अब यहाँ हेरौँ हियर कमन डिफरेन्स इन टर्म्स अफ एन भनेर लेख्ने। कमन डिफरेन्स इन टर्म्स अफ एन इज इक्वल टु केले गर्ने भन्दाखेरि नि बी माइनस ए डिभाइडेड बाई एन प्लस 1। ठिक छ, यो चाहिँ के हो, कमन डिफरेन्स चाहिँ यो डी हो। कमन डिफरेन्स इन टर्म्स अफ एन भनेको यो हो। अब बीको भ्यालु कति छ त, बीको भ्यालु देखो इधर 49 माइनस 25 इजिकल्स टु एन प्लस 1। अब 49 मा 25 घटाउनु भनेको 24 डिभाइडेड बाई एन प्लस 1। देयरफोर यो चाहिँ के रहेछ त भन्दाखेरि कमन डिफरेन्स इन टर्म्स अफ के पनि केमा त भन्दाखेरि एनमा रहेछ। ठिक छ, अब यसलाई हामीले अहिले इक्वेसन 1 मानिदिनु पर्यो। यसलाई इक्वेसन मानिदिउँ त केही फरक पर्दैन। अब बी नम्बरमा हेरौँ। अब बी नम्बरले भन्छ फाइन्ड द भ्यालुज अफ एन एन्ड डी, एन र डीको भ्यालु चाहिँ फाइन्ड गर त्यसो भए भनिरहेछ। ठिक छ, अब एन र डीको भ्यालु फाइन्ड गर्नको लागि हामीलाई थाहा छ, किन यहाँ हेरौँ फाइन्ड द भ्यालुज अफ एन एन्ड डी। अझै यहाँनिर त अझै हामीले एन प्लस 1 को ठाउँमा हेरौँ कमन डिफरेन्स एन त हामीले थाहा छ नि त, कतिवटा छ भन्ने कुरा त थाहा छैन नि त। एनको ठाउँमा के लेख्नु पऱ्यो भन्दाखेरि के लेख्नु पऱ्यो, यो टर्म इन टर्म्स अफ के छ नि त भनेपछि यो इक्वेसन 1 भएन। डी इज इक्वल्स टु 24 बाई एनको ठाउँमा के प्लस 1 हो नि त, किनकि के एरिथमेटिक मिन्सहरू छ नि त, त्यही भएर चाहिँ यो भयो। अब यो कुरा अब कतिको बुझिन्छ। ठिक छ, अब बी नम्बरले भनौँ फाइन्ड द भ्यालुज अफ एन। फाइन्ड द भ्यालुज अफ एन भन्न खोजेको होइन, एन होइन के को भ्यालु चाहिँ फाइन्ड गर भन्न खोजेको। ठिक छ, यहाँनिर अलिकति यताउता भएछ। ठिक छ, अब के को भ्यालु चाहिँ अब फाइन्ड गर्नुपर्ने छ। के भनेकै त के हो त भन्दाखेरि एन हो नि त, किनकि यहाँनिर त केलाई चाहिँ एन एरिथमेटिक मिनलाई चाहिँ के एउटा मिन छ भनिदिएको छ नि त। सो अब त्यसो भए अब हेरौँ है त। अब त्यसो भए हामी के को भ्यालु फाइन्ड गरौँ भन्दाखेरि सबैभन्दा सुरुमा एन अथवा डी को भ्यालु फाइन्ड गरिदिउँ न सबैभन्दा सुरुमा। अब यहाँ गिभन हेरौँ है, गिभन के छ त भन्दाखेरि नि गिभन हाम्रो M3:M5 भनेपछि कति 17:20 रे। अनि M3/M5 इजिकल्स टु 17/20 लेख्न मिल्यो नि। अब M3 भनेको कति त A+3D डिभाइडेड बाई M5 भनेको A+5D इजिकल्स टु 17/20 हो। अब ए को भ्यालु त हामीलाई थाहा छ, ए को भ्यालु चाहिँ नोन छ भने अब यहाँबाट कमन डिफरेन्स निकाल्न सकिन्छ। अब ए को भ्यालु कति छ त यहाँ हेरौँ है, ए को भ्यालु अहिले नलेखौँ, अहिले लास्टमा हालिदिउँ ल। 20 × A क्रस मल्टिप्लाई 20 × A भनेको 20A प्लस 20 × 3 भनेको 60D इजिकल्स टु A × 17 भनेको 17A प्लस 5 × 17 भनेको 85 होइन 85 नै होला, 85D हो। यति आयो। अब 20A, अब यहाँ हेरौँ है, अब 20A छ, 20A यो ठुलो छ नि त 17A भन्दा, त्यसो भए यसलाई यता ल्याइदिउँ 20A माइनस 17A यो कुरा भनिराख्नु पर्ने कुरै होइन 85D यो भनेको 60D होइन।
23 जा भनेको 60 नै हो 60D भनेपछि यता हेरौँ है A = 60D नै त हो नि अब 20A - 17A भनेको 3A = 85 - 60 भनेको कति त 25D हो अब A को भ्यालु त थाहा छ नि त 3 * A को भ्यालु कति हो त A को भ्यालु चाहिँ 25 हो कि त हो 25 = 25 अब 25 क्यान्सल आउट यो र यो क्यान्सल आउट D छँदैछ D को भ्यालु कति रहेछ 3 रहेछ भनेपछि कमन डिफरेन्स हामीले 3 राखिदिउँ अब फेरि यहाँ हेरौँ सिन्स फ्रम इक्वेसन 1 D = 24/k + 1 where k = n ठिक छ where k = चाहिँ n हो नि त अब D को भ्यालु त अहिले भर्खर फाइन्ड गऱ्यौँ 3k यो यता र यो D भनेको 3 छ यहाँ 3 छ 3 * k 3k अनि 3 * 1 भनेको 3 = 24 अब 3k जस्ता तस्तै यताबाट 24 - 3 अब 3k = 24 - 3 भनेको 21 k = 21/3 भनेको कति त भन्दा फेरि 7 देयरफोर k को भ्यालु कति आयो 7 k भनेको के हो त n को भ्यालु 7 रहेछ अनि फेरि त्यस पछाडि D को भ्यालु चाहिँ कति रहेछ भन्दा फेरि हाम्रो कति रहेछ D को भ्यालु चाहिँ कता छ 3 रहेछ यो कुरा फाइन्ड गऱ्यौँ अब सी नम्बरमा भनौँ फाइन्ड द सिक्स्थ मिन अब सी नम्बरको लागि सिक्स्थ मिन भनेको के हो त भन्दा फेरि सिक्स्थ मिन भनेको M6 हो M6 भनेको A + 6D हो A को भ्यालु 25 + 6 * D भनेको 3 25 + 6 3 = 18 25 + 18 भनेको कति त भन्दा फेरि 43 हो 43 रहेछ यो कुरा हामीले फाइन्ड गरिसक्यौँ सो आजको यस भिडियोमा चाहिँ हामी यति नै गर्छौँ सो अर्को भिडियोमा चाहिँ हामी यो एरिथमेटिक मिन सकाउँछौँ है त